हाम्रो अजयको साथी यहाँ भुक भुक गरिरहेको छ। नेपालको सबैभन्दा ठुलो गैँडा भनेको यहीँ चिनिन्छ अरे है गाइस। एउटा सानो गैँडा, ऊ त्यो चाहिँ ठुलो गैँडा है। भोक लागेछ। हेलो गैँडा गाइज, हामी चितवनको सौरामा गैँडा हेरिरहेको छौँ। गैँडाले घाँस खाँदैछ। यो गाई छैन, मोबाइल चाहिँ होइन, मोबाइल कभर चाहिँ कसरी निकाल्छ। के गरेको दाइ? पोटर हो। नभल्लो बाल त राम्रो देखिँदैन बाल। पानी आयो, पानी पर्यो। कैदी बनाएर पुरै पानीले भिज्यो। हामी चाहिँ अब यहाँबाट जान लाग्छ, यहाँ अब चाहिँ
अब गर तर प्यान कस्तो हुन्छ अब त्यसले टिपेर लिएर धेरै लगाइछ धेरै दर्शन भाई पनि आइछन् है गाइस यस्तो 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 लुकी लुकी हिँडिराछन् पाडाहरू गाइस अब अलि अगाडि गर्छु ल त्यसले हामी एउटा गोइडा निर आइसकेका छौँ होइन गाइस हाम्रो गोइडा अब तपाईँहरूले गोइडा यस्तो राम्रो गोइडा देख्न सक्नुहुन्छ कि यहाँ हेर्नुहोस् नेपालको सबैभन्दा ठुलो गैँडा भनेको यहीँ चिनिन्छ अरे है गाइस एउटा सानो गैँडा ऊ त्यो चाहिँ ठुलो गैँडा है गाइस ऊ चाहिँ बिचको गैँडा है गाइस हाम्रो डिमन सरले गैँडा हेरिराख्नु भएको छ हेर्दा हेर्दै पल्ल पर्नु भएको छ डिमनजी डिमनजीले पुरा गैँडा हेरेर रल्लै पर्नु भएको छ हो र होला कुटिया एक्ला जाने यो त खेचिन्छ होला भोक लागेछ हेलो गैँडा गाइज हामी चितवनको सौरामा गैँडा हेरिरहेको छौँ गैँडाले घाँस खाँदैछ बुढो गैँडा बुढो भएको हो यो सबभन्दा बुढो हो नि त त्यही भएर त्यो बिन्दा खेल्छ नि त यहाँ तर रिसाउँदै रिसाउँदै फेरि अलिक केही गर्नु भने चाहिँ मलाई हेरिन्छ तर अलिक बढी नै जिस्कायो भने चाहिँ अहिले फर्क्यो भने हामी हामी देखा पर्दैन फेरि कसम सात कसम भनेर जुन चाहिँ अगाडि सिङ छैन दौड्न त सक्दिनँ होला योभन्दा त दौडिन्छ होला नि त हामी अहिलेको लागि सक्यो त बुढो भइसक्यो नि त त्यही भएर ए लहरै आदत त सकेको रिसा हो है रिसा अब रिसा है यस्तो रमाइलो भइरहेछ गैँडाको पछि पछि के हामी खाएको लाएर ढाममा लाएर बस्नु गइरहेको छ
त्यसमा बोकेर सँगै धरौँ न जाऊ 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 गाइस जाइस कोदी घरमा लोडी न जाऊ ओ या सब गाइस म बस्छु त्यहाँ म भिडियो गर्छु पालो Like, comment, and subscribe. Hey, guys.